खरसाङ खण्ड अन्तर्गत महानदीको 63 लाइनमा पहिरो गएर एउटा घर पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ भने अन्य 4-5 वटा घरहरू पहिरोको चपेटमा परेको छ। महानदीको 63 लाइनमा NH-55 सड़कको आधा भाग नै पहिरोले सोरेर लगेपछि सड़क नजिक रहेको घरहरू सबै पहिरोको चपेटमा परेको छ। उक्त पहिरोले 63 लाइनको सड़क मुनि रहेको मोती बराइलीको घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। हिज साँझ महानदीको 63 पाखा स्थित NH-55 चर्किएको अवस्थामा रहेको र राति नै सड़क धसिएकोले राति नै सड़क मुनितिरको घरहरू पहिरोको चपेटमा परेको थियो। राति नै पहिरोको चपेटमा परेका घरहरूबाट मानिसहरू निकालेर अन्यतिरको घरहरूमा आश्रय लिएका थिए भने बिहान उक्त धस्किएको सड़कबाट वरिपरिका घरहरू पहिरोको चपेटमा परेको देखिएको छ। यस क्रममा मोती बराइलीको घर पहिरोले क्षतिग्रस्त बनाएको छ भने गाउँलेहरू मिलेर उक्त घरबाट केही सामानहरू निकालेको थियो भने धेरै सरसामानहरू घरभित्र नै रहेको जानकारी पाइएको छ। मोती बराइली र उनको छोरा नै काम गर्न बाहिर रहेको र बुहारी माइत गएको बेला पहिरोले घर क्षतिग्रस्त पारेको छ। यसरी नै केशर राई र कविता राईको घर वरिपरि चर्किएको अवस्थामा रहेको साथै पाइखाना पहिरोले तान्न लागेको अवस्थामा रहेको छ। त्यसरी नै मदन भुजेलको नयाँ घर सड़कबाट नै पहिरो गएकोले खतरामा देखिएको छ। उनको घरको तल्लाबाट नै पहिरो गएको कारणले घरको सबै सरसामानहरू निकालेर अर्कोतिर राखिने व्यवस्था गरिरहेको देखिएको छ। उक्त पहिरोले बिन्दु तामाङ, जसकुमार घतानी र वाङ तामाङको घर पनि खतरामा परेको जानकारी पाइएको छ। यो पहिरोको कारणले महानदी 63 पाखा गाउँलाई नै खतरा उत्पन्न भएको छ। उक्त पहिरोको निरीक्षण गर्नलाई तीनधारे महानदी समष्टिको सभासद नौरा क्षेत्री, महानदी ग्राम पञ्चायत प्रधान पासाङ शेर्पा उपस्थित रहेका थिए। सड़कमा नालीको व्यवस्था सठिक नभएको कारणले पानी बगेर यो पहिरो गएको स्थानीयहरूले बताएका छन्। उक्त पहिरो गएपछि 63 गाउँ समाजको सचिव रमेश शंकर लगायत स्थानीयहरू, चन्दा गुरूङ, नितु खवास, पासङ शेर्पा, लवाङ तामाङ लगायत अन्यहरूको अगुवाईमा उद्धार सहयोगको कार्य भइरहेको छ। अवस्थामा भएको छ हो, र दुई घर पनि ड्यामेज हुने अवस्थामै छ। उनीहरू पनि त्यो घरमा फिलहालको बस्न सक्दैन। र अब अहिले भर्खरै हाम्रो सभासद आउनुभएको थियो, उहाँले भन्नुभयो रिलिफको लागि अब रासन पानीको व्यवस्था चाहिँ उहाँले गरिदिन्थ्यो। र विशेष उहाँहरूलाई टाउको लुकाउने जग्गा चाहियो। यहाँको कम्युनिटी हल पनि त्यस्तै सिङ्किङ एरियामै छ, हामी त्यहाँ त्यो घरको मान्छेहरूलाई राख्न सक्दैन। र त्यो व्यवस्थाहरू मिलाइदियो भने चाहिँ एकदमै राम्रो हुने थियो। र विशेष डिपार्टमेन्टले यो नालीको चाहिँ ध्यान दिनुपर्छ। नालीबाट पानी जम्मै छिरेर त्यो पहिरोमै छिरेर चाहिँ अझै ठुलो घटना घट्ने सम्भावना छ। हामीले चाहिँ समाजबाट उनीहरूलाई अलिकति भाडाहरू डोनेसनको रूपले उठाएर राखिदिनु सक्छु 1-1.5 महिना, तर उनीहरूलाई कमसेकम पनि 4-5 महिना राख्नुपर्छ। त्यसले गर्दामा उहाँहरूलाई पनि डिपार्टमेन्टले हामी समाजप्रति पनि सहयोग गरिदियो भने चाहिँ उहाँहरूको राम्रो सहयोग पुग्ने थियो। नानीहरूलाई लगाएर म स्वयं कृषक गाउँ समाजको सेक्रेटरी नारी ग्रुपको उहाँहरूलाई लगाएर त्यस घरको अलिकति भाँडाकुँडा पकाइ खाने सरसामानले बचाउ कार्य गरेको निकालेको छौँ। र ओड्ने ओछ्याउने केही निकाल्न सकेको छैन।
र त्यसको लागि अब रेस्क्यु टिम चाहिन्छ, त्यो छप्परहरू हटाएर सामानहरू निकाल्नुपर्छ, त्यो घरको डकुमेन्ट्सधरि निकाल्न सकिन्छ। सबैभन्दा बेसी खतरा चाहिँ अब मती बराइलीको घर चाहिँ एकदमै क्षतिग्रस्तै भएको छ, त्यसरी नै केशर राईको घर त्यस्तै अवस्थामा पुगेको छ, र मदन भुजेलको, यो तिनवटा घर चाहिँ एकदमै सोच्ने अवस्थामा रहेको छ। उत्पन्न त थुप्रै जग्गामै छ हो, कति जग्गा त कन्स्ट्रक्सनको काम चलिरहेको छ, तर यो चाहिँ एकदमै सोच्ने भन्दा नि सोच्ने भएको छ। र यसको लागि चाहिँ अब डिपार्टमेन्टले के कस्तो गर्नुहुन्छ, र हामीले त हाम्रो भन्ने ठाउँ त एउटै हो, पञ्चायत प्रधान उहाँलाई त समाजबाट भनिसकेको छौँ, र हाम्रो गाउँ समाजबाट जति पनि अब बेघर हुनुभएको छ उहाँहरूलाई हामीले पूर्ण रूपले सहयोग पुऱ्याउँदैछौँ। तर हामीले पुऱ्याएको सहयोगले मात्रै हुँदैन, उहाँहरूलाई कमसेकम 4-5 महिना टाउको लुकाउने जग्गा चाहिन्छ, त्यो व्यवस्था चाहिँ गरिदियो भने चाहिँ एकदमै राम्रो हुने। दिउँसोदेखि कम्ती चाहिँ चर्केको थियो, हामीले हेर्दै जाँदाखेरि हेर्न आउँदाखेरि चाहिँ सानो चर्केको थियो, बेलुका 7:30-8 बजी चाहिँ निकै फाँगा भएको थियो। त्यसले गर्दामा चाहिँ मदन भुजेलको चाहिँ टोइलेट पनि तान्नेर घरलाई पनि ड्यामेज भएको छ, अनि पुरै ड्यामेज चाहिँ यहाँनिर माथिबाट पहिरोले चाहिँ अब पुरै ड्यामेज चाहिँ मोती बराइलीको भएको छ हो। अनि साथसाथै अब राई केशर राईको चाहिँ उसको पनि घर टोइलेटहरू सबै तान्निएको छ, मोटामोटी यहाँनिर 5-6 घरलाई चाहिँ एकदमै डर छ। अब हामीले हेर्नुमा चाहिँ पहिरो जाने चाहिँ थिएन, एकदमै राम्रो थियो, हिजो अस्तिको दिनसम्म त अलिकति चर्केको पनि थिएन। अब अचानक यो एरिया चाहिँ किनभने सिङ्गिङ एरिया छ भाइ कि, अहिले पनि पानी जमेर हेर्नु न मुनि जाँदैछ, अनि यो मुनि चाहिँ कमेरे माटो छ, पहिला पनि यो मुनि NH-55 काम गर्दाखेरि पुरा दबिएको थियो, त्यसबाट अहिले बनाएर आएपछि फेरि बिहान हामी गएर मुनि हेऱ्यौँ, मुनि चाहिँ राम्रै छ तल्लो सटक चाहिँ, तर बिचमा चाहिँ पुरा दबिएको छ। यो चाहिँ अब एउटा के भन्छ यसलाई सिङ्गिङ एरियै हुनाले चाहिँ बिचमा चाहिँ दबिएको छ। फिलहाल चाहिँ एनएचको सभासद आउनुभयो, बिहान चाहिँ सभासद आउनुभएछ, अनि एनएचको यो फुर्बा लामा न फुर्बा तामाङ के भनिन्छ हजुर, उनीहरू चाहिँ आउनुभएको हिजो, अनि हामीले हाइड्रोलाई चाहिँ खबर गरेर चाहिँ उनीहरूलाई चाहिँ बत्तीहरू काट्नु चाहिँ हिजो बेलुकै 8 नै बत्तीहरू चाहिँ काट्यौँ, उनीहरू चाहिँ आउनुभयो मेडमहरू सबैजना आउनुभयो, प्रधान त हिजो रातिदेखि फिलहाल चाहिँ हामीले खासै जिपीमा भनेको थियौँ कि, तर यो पारी लङ तामाङको घर चाहिँ अलिकति सेफ्टी छ, त्यसले गर्दामै हिजो राति हामीले यहाँ सामानहरू सिफ्ट गरिदिउँ, अनि मान्छेलाई चाहिँ लगेर हामीले चाहिँ लङ तामाङको घरको तल्लो तलामा चाहिँ राख्ने व्यवस्था मिलाएको छौँ। अहिले मेरो नाम चाहिँ चन्द्र हामी क्युआरटीमा चाहिँ छौँ, क्युआरटी ग्रुपमा चाहिँ हालिदिएको हुनाले चाहिँ हामी बेलुकादेखिको चाहिँ यहाँनिर एकदमै खटिरहेको छौँ। यो 3 बजीको समयसम्म चाहिँ मलाई थाहा थिएन, 3 बजी चाहिँ म यसो यहाँ काम गरेर माथि निस्किँदाखेरि मेरो छोरीलाई झाडु ल्याउ नानी भनेर भन्दाखेरि चाहिँ नानीले भन्यो बाबा यहाँ त फुटाउनु भएछ सिमेन्ट भनेर भन्नुभयो नानीले, होइन मैले भने होइन म त कहाँ फुटाएको छुइनँ भने, त्यति बेला म चढेर हेर्दाखेरि चाहिँ अलिकति च्यातिएको थियो होइन, त्यसको बादमा माथि गएर रोडमा हेर्दा चाहिँ धर्का जस्तो मात्रै थियो 3 बजीतिर हजुर, त्यसको बादमा चाहिँ अलिअलि अलिअलि गर्दै 9:30 चाहिँ झन्डै 6-7 फुट चाहिँ झरिसक्यो राति बिहान, होइन बेलुकै चाल पाएको नि, सुताइ भएन गाडीमै बसाइ भयो, रातभरि हेर्दै बस्दै हेर्दै बस्दै हामी 3 नयाँ बनाएको यसमा झन्डै अहिले त भत्केको मात्रै हेर्दाखेरि चाहिँ अब 1.5 लाख जस्तोको नष्ट उयो खति भएको छ होइन, अब त्यो अब अहिले त्यति बाहिर चाहिँ त्यति देखिँदैछ, अब भित्र के भएको छ गर्दैछ त्यो त केही भनेको छैन। अब यहाँबाट चाहिँ तपाईँहरू अलिक दिन नबसिदिनुहोस् यो रेनी सिजनसम्म चाहिँ, र त्यसको बादमा चाहिँ के कसो हुन्छ त्यहाँबाट चाहिँ बस्दा हुन्छ, अहिले घरि चाहिँ तपाईँहरू कतै अर्कै जग्गा बन्दोबस्त गरेर बस्नुहोस् भनेर भन्छ। भिजिटमा हिजो यो उयोहरू आउनुभएको थियो एनएचकोहरू, एनएचको अब इन्जिनियर ओभरसियरहरू को आउनुभएको थियो,
र त्यसको बादमा हाम्रो यहाँ पञ्चायत प्रधान छँदैछ र आज चाहिँ हाम्रो सभासद नरोज प्रधान हुनुभएको थियो, त्यति चाहिँ थाहा भयो। अब आज त मेरो मोटामोटी सामान त हटाएकै छुइनँ, अब त्यस्तो हिजो समय पनि पाएन, त्यो पानी यता र उता छेक्दा के गर्दाखेरि र त्यसले गर्दा अब अहिले मेरो सामान मोटामोटी प्याकिङ चाहिँ गरिसकेको छु र आधी सामान चाहिँ भित्रै छ। अब यो पानीले गर्दाखेरि म त्यो सामान यताउता लानु पनि सकेको छुइनँ, अरू अल्झेर बसिरहेको छु। हामी तिनजना हो, हिजो अलिअलि गएको थिएँ होइन, बिहान आउँदा चाहिँ पुरै गइरहेको रहेछ, डर त पुरा लागिरहेको छ नि, अब कस्तो यहाँ भइरहेछ, मोटोहरू ढुकढुक भइरहेछ, एक रेट अब जान्छ छ मुनि पुरा उयो उयो भइरहेछ, त्यो त फाका भइरहेछ, त्यो भएको पनि ठेगान छैन भन्नु त त्यो चौचो छैन। हामी हिजो पर गयो सोध्नु, बिहान म चार बजी आएको होइन, त्यसलाई सबै गइरहेको थिएँ, बेलुका जान्छ यता बसे खाइहरू खाइहरू फेरि चौधै परे दुईजना त्यसो हो, बाहिर बाहिरै छ छोरा कविता राई। हिजो बेलुका तिन चार बजीबाट बाटो सर्केको थियो भन्दै भन्यो, म त थिइनँ, माइत गएको थिएँ, मलाई फोन गऱ्यो तपाईँ झट्टभन्दा झट्ट आउनु भनेर फोन गरेँ, म गाडी रिजर्भ गरेर आउँदा बेलुका भयो, होस् डल्लै धसिसकेको थियो, यो सबै सबै झरिसकेको बाटै थिएन, अन्त अब जाउनु पनि कोही डरायो, यहाँ थिएन सामान निकाल्दैन, अन्त अब बिहान घर कान्टे भइरहेको थियो, सबै रिस्क लिनु सक्दैन, झरेर चाहिँ अहिले चाहिँ कति बजीतिर होला हौ, आठ नौ बजी त्यस्तोमा कान्टे चाहिँ भइरहेको थियो रातभरिमा, तर अघि चाहिँ डल्लै भित्ता नै झऱ्यो। हामी परिवारमा हामी पाँचजना छौँ, म दुईवटा नानी, हस्बेन्ड बाहिर छ, सासू बाहिर हुन्छ, केही पनि निकाल्नु पाएन, त्यही एक दुईवटा भाँडाहरू, त्यो नानीको लुगाफाटाहरू त्यति नै हामी निकाल्नु पायौँ, सबै टिभीदेखि लिएर सबै यो सबै हाम्रो त्यहाँ बर्बाद भयो। कागजपत्र त मैले निकालेको छु, तर त्यसमा हेर्नुपर्छ अब के छ के छैन, आज कागजपत्रहरू गोद्रेजमै छ, थुप्रै थोर अब टिभीहरू थियो, अब टाढहरू छ, ओर्ने ओछ्याउनेहरू छ, भित्र छ अझै, त्यहाँ गोद्रेजमा थिचेको चाहिँ हो, त्यो चाहिँ निकाल्नु सकिनँ, अब अहिले त भनेको छैन हो, अब केही गर्नुहुन्छ होला उनीहरूले पनि, अब सामान उयो कता बस्नु के खानु पिउनु त सबै उयोहरू गर्छ। अब मेरो नाम अनिता सिंह। आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ, पिएसबिडी, मेल हाइट 5.7 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21-40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी, कन्ट्याक्ट 9800886855।